धेरै साथीहरूले भन्नुभएको यो पनि एउटा प्रश्न थियो कि कस्ता व्यक्तिलाई पत्थरी हुने गर्छ र पत्थरी भएपछि के कस्ता लक्षणहरू देखा पर्छन् र पत्थरी बढिसकेपछि के कस्ता उपचार विधिहरू छन् भन्ने बारेमा हामीलाई भनिरहँदाखेरि हामीले यो भिडियो निर्माण गरेका हौँ। केही समयदेखि नेपालीको पित्त थैलीमा पत्थरीको समस्या अत्याधिक रूपमा बढी देखिएको छ। संसारकै कुरा गर्दा सबैभन्दा धेरै अपरेसन नै पित्त थैलीको हुने गरेको छ। तर समस्या के भने पित्त थैलीमा समस्या भएको लक्षण मानिसले थाहा पाउन सक्दैनन्। यसका कारण अधिक रूपमा पेट दुख्ने गर्दछ। अत्याधिक मोटोपन भएका मानिसलाई पत्थरीको समस्या हुन सक्छ। शरीरको तौल 81 घटेमा पनि पत्थरीको समस्या हुन सक्छ। नमस्कार, जिएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जिएस नेपालमा हामी कहिले शिक्षा कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईँहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। हामी अस्वस्थ हुँदा हुँदै पनि तपाईँहरू माझमा स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर बारम्बार आउन कोसिस गरिरहेका छौँ। केही दिन अगाडि हामी नियमित रूपमा उपस्थित हुन सकेका थिएनौँ, अब भने हामीहरू तपाईँहरूको माझमा उपस्थित हुन कोसिस गर्नेछौँ। आज पनि तपाईँहरूको माझमा लिएर उपस्थित भएका छौँ स्वास्थ्य सम्बन्धी जानकारी। कस्ता व्यक्तिलाई बढी हुने गर्दछ त पत्थरी? पत्थरी भनेपछि एकदमै समस्याको रूपमा चिनिने गर्छ। यसलाई अपरेसन गरेर नहटाउन्जेलसम्मलाई यसले झन् सताइरहने गर्छ। आज यस विषयवस्तुमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र पहिलोपटक हाम्रो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला है त। केही समयदेखि नेपालीको पित्त थैलीमा पत्थरीको समस्या अधिक रूप देखिन थालेको छ। संसारकै कुरा गर्दा सबैभन्दा धेरै अपरेसन नै पित्त थैलीको हुने गरेको छ। तर समस्या के भने पित्त थैलीमा समस्या भएको लक्षण मानिसले थाहा पाउन सक्दैनन्। यसका कारण अत्याधिक रूपमा पेट दुख्ने गर्दछ। अत्याधिक मोटोपन भएका मानिसलाई पत्थरीको समस्या हुन सक्छ। शरीरको तौल 81 घटेमा पनि शरीरको भित्री भागमा पत्थरी भएको समस्या हुन सक्ने हुन्छ। त्यसैले तपाईँको शरीरको तौल घट्नु र अत्याधिक मोटोपन भएका मानिसहरूलाई पनि यस रोगले समातिरहेको हुन्छ। यसप्रति सचेत हुन एकदमै जरुरी छ। मधुमेह आफैमा रोग हो, तर मधुमेह भएका व्यक्ति पत्थरीको पनि उच्च जोखिममा हुन्छन्। निरन्तर खाली पेट बस्नु पनि पत्थरीको लागि टेवा पुर्याउनु हो। मधुमेह आफैमा रोग हो, तर मधुमेह भएका व्यक्तिलाई पत्थरीको पनि उच्च जोखिम हुन्छ। निरन्तर खाली पेट बस्नु पनि पत्थरीका लागि टेवा पुर्याउनु हो। यस विषयवस्तुलाई ध्यान दिएर सुन्नुहोस् है त। खाली पेट अथवा लामो समयसम्म खाली पेट बस्नु पनि पत्थरीको लागि टेवा पुर्याउनु हो भने जस्तै मलजल गरे जस्तै हो। तपाईँहरू नियमित रूपमा लामो समयसम्म खाली पेट बस्नुहुन्छ भने पनि पत्थरी बढ्ने सम्भावना निकै हुने गर्दछ। त्यसै गरी रक्त अल्पता छ भने पनि पित्त थैली जाँच गराउनु पर्दछ। यस्ता व्यक्तिलाई पत्थरी हुने सम्भावना हुन्छ। गर्भनिरोधक चक्कीको बढी प्रयोग गर्नेलाई पनि पत्थरी हुन सक्छ। तपाईँहरूले यो विषयवस्तु पनि ध्यान दिन एकदमै जरुरी छ। गर्भनिरोधक चक्की प्रयोग गर्ने महिलाहरूलाई पनि यसले एकदमै सताइरहेको हुन्छ। कसरी थाहा पाउने त पत्थरी परेको या नपरेको भनेर? पत्थरी भएमा दाहिने र माथिल्लो पेट दुख्ने गर्दछ। कहिलेकाहीँ यस्तो दुखाइ दाहिने पाखुरा वा ढाडतिर सर्न सक्छ। यस्तो दुखाइ चिल्लो खानेकुराको प्रयोगपछि झन् बढ्ने गर्दछ। पत्थरीको दुखाइ भने 24 घन्टाभित्रै निको हुन्छ र फेरि दुख्न थाल्छ। समस्या जटिल बन्दै गएमा भने दैनिक जसो दुख्न थाल्ने गर्दछ। पित्त थैलीको पत्थरीको अर्को मुख्य लक्षण भनेको पेट ढुस्स हुने,
फुले जस्तो अनुभूति हुने, अपच हुने, अस्वाभाविक रूपमा डकार आउने यस्ता विभिन्न लक्षणहरू पनि देखिन सक्छन्। तपाईँको पित्त थैलीमा पत्थरी परेको महसुस भएको छ भने यस्ता लक्षण देखिने व्यक्तिहरूले महसुस गर्नुहोस् कि मेरो शरीरमा पनि पत्थरी छ भन्ने कुरा। तपाईँहरूले यी लक्षणहरू देखिएपछि तपाईँको शरीरभित्र पनि पत्थरी भएको हुनसक्छ। यसको उपचार विधि के छ त, यसबारे पनि हामी थोरै छलफल गरौँ है त। पत्थरी भएपछि अपरेसन गरेर पत्थरी फाल्नु नै एकमात्र विकल्प हो। पत्थरी भइसकेपछि तपाईँहरूको अन्य विकल्पहरू हुँदैनन्। त्यसैले पत्थरी भइसकेपछि अपरेसन गरेर निकालेर फ्याँक्नु नै मुख्य विकल्प हो, एकमात्र विकल्प हो। त्यसैले पित्त थैलीमा पत्थरी हुन नदिन पहिले नै सचेत हुन जरुरी छ। त्यसैले तपाईँहरूले पत्थरी परिसकेपछि अन्य विकल्पहरू नभएको कारणले गर्दाखेरि पत्थरी पर्न नदिनको लागि विभिन्न सचेतनामूलक कामहरू गर्न र यसबारेमा जानकार हुन एकदमै आवश्यक हुन्छ। ल्याप्रोस्कोपी गरेर पित्तको पत्थरी निकाल्ने काम गरिन्छ। पित्त थैलीको अपरेसन पछि भने छोटो समयमै दुखाइ कम हुने गर्दछ र हिड्डुल गर्न सक्ने हुन्छन्। अपरेसन गरेको 4-6 घन्टामै मानिस हिड्डुल गर्न सकिन्छ। एकदमै सजिलो र सहज तरिकाले यसको अपरेसन गर्न सकिन्छ। तपाईँलाई यस्ता विभिन्न लक्षणहरू देखिन्छन् भने पनि तपाईँको शरीरमा पत्थरी परेको हुनसक्छ, एकपटक राम्रोसँग ध्यान दिनुहोस् है त। अथवा पित्त थैलीमा पत्थरी परेको सम्भावना छ भने तपाईँको पेट ढुस्स हुने, फुल्ने अनुभूति हुने, अपच भएको महसुस हुने, अस्वाभाविक रूपमा डगार आउने यस्ता लक्षणहरू देखिए भने हेल्चेक्राइ गर्नु हुँदैन। पत्थरी भएमा दाहिने र माथिल्लो पेट दुख्ने गर्छ। कहिलेकाहीँ यस्तो दुखाइ दाहिने पाखुरा वा ढाडतिर सर्न सक्छ। यस्तो दुखाइ चिल्लो खानेकुराको प्रयोगपछि अझ बढ्ने गर्दछ। पत्थरीको दुखाइ भने 24 घन्टाभित्रै निको हुन्छ र फेरि दुख्न थाल्छ। समस्या जटिल बन्दै गएमा दैनिक जसो दुख्न थाल्छ। यसप्रति तपाईँ सचेत रहन एकदमै जरुरी छ। यसको उपचार विधि अन्य कुनै पनि विकल्प नभएको कारण यसलाई अपरेसन गरेरै निकाल्नुपर्ने आवश्यक हुन्छ। त्यसैले यस्तो महसुस अथवा यस्ता लक्षण देखिन बित्तिकै तपाईँ स्वास्थ्य चौकीमा गएर यसको अपरेसन गर्नु बाहेक अन्य कुनै विकल्प पनि छैन। आज तपाईँहरूलाई जानकारी दियौँ कि कस्ता व्यक्तिहरूलाई हुने गर्छ बढी पत्थरी र पत्थरी भएपछि के कस्ता लक्षणहरू देखिन्छन् र के कस्ता समस्याहरू देखा पर्छन् त। तपाईँहरूलाई आजको विषयवस्तुमा जानकारी दिउँ। आजको यस विषयवस्तुले पक्कै पनि टेवा पुर्याएको छ होला भन्ने हामीले महसुस गरेका छौँ। तपाईँको स्वास्थ्य शरीर र तपाईँका अन्य नियमित क्रियाकलापहरूलाई टेवा पुर्याउने भएकोले गर्दाखेरि हामीले अन्य क्रियाकलापहरू गर्न एकदमै सहज र सजिलो हुने गर्छ। आगामी दिनमा तपाईँहरूलाई यस्तै विभिन्न प्रकारका विषयवस्तुहरू लिएर उपस्थित हुन कोसिस गर्नेछौँ। तपाईँहरूले धेरै मन पराउनु भएको स्वास्थ्य सम्बन्धी जानकारीलाई हामी विशेष प्राथमिकता दिनै अगाडि बढिरहेका छौँ। यस विषयवस्तुमा पनि तपाईँहरू आज विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने हामीहरूलाई कमेन्ट गर्नुहोला। ती कमेन्ट गरिएका विषयवस्तुहरूलाई हामी पालै पालो स्थान दिँदै अगाडि बढ्नेछौँ। धेरै साथीहरूले भन्नुभएको यो पनि एउटा प्रश्न थियो कि कस्ता व्यक्तिलाई पत्थरी हुने गर्छ र पत्थरी भएपछि के कस्ता लक्षणहरू देखा पर्छन् र पत्थरी बढिसकेपछि के कस्ता उपचार विधिहरू छन् भन्ने बारेमा हामीलाई भनिरहँदाखेरि हामीले यो भिडियो निर्माण गरेका हौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्ता प्रतिक्रिया दिन मन लागेको छ, सकारात्मक प्रतिक्रियाहरू दिनको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेसबुकमा गएर पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूले जिएस नेपालमा सर्च गरेर पनि विभिन्न प्रकारका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। भन्दै आजलाई भने तपाईँहरू पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म पनि छुट्टिनुपर्ने हुन्छ। तपाईँको दिन सुखमय, फलदायी र स्वस्थ अनि फुर्तिलो तरिकाले बितोस् भन्दै छुट्टिनुपर्ने हुन्छ। बाबाई, शुभ समय, शुभ पल अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन पनि होला।